दुःख पीर व्यथा सबैको जिन्दगीमा हुन्छ। बेला बेला म पनि आँसुले मुख धुन्छु। खुसी भन्ने कुरा आखिर कसले लुकाएर राखेको होला? म उदय सबैले दुखी छु मात्रै भनेको सुन्छु। नमस्ते सबैजनालाई। आजको यस भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्छु र आजको यस भिडियोमा हामीले फेरि पनि क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौं, जुन चाहिँ मिन्स अफ जियोमेट्रिक सिक्वेन्सको भन्न न एक्सरसाइज पार्ट हुनेछ, जहाँ चाहिँ आज क्वेशन नम्बर 5 देखि नि यताको क्वेशनहरुलाई हामी हेर्छौं है त। सो अब तपाईहरु यो क्वेशनहरुलाई चाहिँ स्क्रिनशट लिन सक्नुहुन्छ चट्टै, किनकि अब यही बुक हो, लिमिटेड तपाईहरुसँग छ भने त अझै राम्रो है त। सो क्वेशन नम्बर 5 को आई देखि हामी हेर्छौं है त यताको क्वेशनहरु। सो अब 5 को आईले भने अनुसार 4 अनि 4, x - 6 एन्ड x + 9 आर द फर्स्ट 3 टर्म्स अफ जीपी भन्न खोजेको। यो चाहिँ तीनवटा टर्म, फर्स्ट 3 टर्म भन्न खोजेको। यो टी टर्म हो, यो t1 हो, यो t2 हो र यो t3 दिन खोजिरहेछ। t1 t2 t3 चाहिँ हामीसँग यो छ भने त्यसो भए हामीलाई t1 t2 t3 छ अरे र यिनीहरू केमा छ अरे त जियोमेट्रिक प्रोग्रेसनमा छ भने त्यसो भए हामीले x को भ्यालु फाइन्ड गर्नुपर्ने छ। x = what we have to find that one। एन्ड त्यसै गरेर b नम्बरले भन्नु t5 = what। अब सबैभन्दा सुरुमा हेरौँ है त। यहाँ हेरौँ है, हियर फर्स्ट टर्म a = कति रहेछ त 4। अब यो तीनटा टर्म छ भनेपछि लास्ट टर्मलाई थर्ड टर्म मान्न पाइयो भनेपछि लास्ट टर्म भनेको कति रहेछ त? लास्ट टर्म भनेको b = x + 9 रहेछ। यो कुरा बुझ्नु पर्यो। देयरफोर जियोमेट्रिक मिन gm है त, gm बिट्विन 4 एन्ड x + 9 इज, अब लेख्नु पर्यो है त। gm = कति हुन्छ त? √ab हुन्छ। अब जियोमेट्रिक मिनहरुमै gm छँदैछ = a भनेको कति रहेछ 4 अनि b भनेको x + 9 छ। हो, यो कुरा बुझ्नु पर्यो हैन। अब यो कुरा त बुझिन्छ, तर जियोमेट्रिक फर्स्ट र लास्ट टर्म दिएको छ र यसको बीचमा सेकेन्ड टर्म छ। सेकेन्ड टर्म भन्नु नै के हो त? यसको लागि जियोमेट्रिक मिन हो भनेपछि x - 6 चाहिँ के हो त? यसको लागि जियोमेट्रिक मिन हो। अब √4, अब हेरौँ है 4 अनि x + 9 एज इट इज, यसलाई होल स्क्वायर, यसलाई पनि होल स्क्वायर गरिदिउँ है त। सो अब गर्दा फेरि यसलाई काटो, x - 6 को होल स्क्वायर, x है यो x - 6 को होल स्क्वायर = 4 अनि x + 9 को के हो त? होल स्क्वायर। यति कुरा बुझ्नु पर्यो हैन। अब म यता अझै गरिदिन्छु। x - 6 को होल स्क्वायर = अब यसको लागि के गर्न पनि सक्यो त भन्दा फेरि म हेरौँ है त। यसको लागि म a + b को होल स्क्वायर फर्मुला खोलिहाल्छु है त। सरी है, मैले चाहिँ यहाँ स्क्वायर लेखिछु, यो स्क्वायरले त्यसलाई काटिसक्यो त, यो स्क्वायर लेखिराख्नु पर्दैन, हामीलाई थाहा छ भनेपछि यसले मल्टिप्लाई गरिदिने। 4x + 9 4 जा 36 है त। यो चाहिँ मैले कस्तो झुकिएछ, सो त्यही भएर अब सर तपाईहरु लेख्दै गर्नु होला। अब a - b को होल स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर भनेको b भनेको 6 छ, 6 को होल स्क्वायर भनेको 36 माइनस 2ab भनेको 2a अनि b भनेको 6 2 जा 12x। मैले डाइरेक्ट लेखिदिएको 4x + 36 + 36 + 36 क्यान्सल आउट। अब यसलाई यता ल्याइदिन्छु, x स्क्वायर यो -12x - 4x = यता रह्यो 0। अब हेरौँ है, x स्क्वायर माइनस यहाँनिर कति रह्यो भन्दा फेरि 16x = 0। अब यहाँ हेरौँ x कमन लिँदा फेरि x - 16 हुन्छ = 0। अब यसलाई यो एकचोटि हेरौँ है, x - 16 = 0, यो यता जाँदा फेरि मल्टिप्लाई हुँदा फेरि सक्यो। अब x = 16 अल्सो, अब हेरौँ है, अल्सो x अनि x - 16 = 0। अब यो यसको पाली यो मल्टिप्लाई फर्ममा छ नि त दुईटै, अहिले त यो गरे यता गरे 0 भएको थियो, यति रहेको थियो। अब यो पनि त जान्छ नि त, यो गयो, x = 0 भनेपछि x = 16 कि त x को भ्यालु 0 है त। सो यो कुरा चेकिङ पनि गर्नुपर्छ है त। सो चेकिङ गर्नु पर्यो। अब हामी एकचोटि चेक गरौँ है त। चेकिङ गर्दा फेरि t2 भनेको कति छ त भन्दा फेरि x - 6 छ। अब x को भ्यालु 16 हुँदा फेरि 16 - 6 भनेको 10 भयो। अब फेरि t2 चेक गर्दा फेरि है, when यहाँनिर लेख्ने when x = 16। अब यहाँनिर लेख्ने when x = कति त 0 0 - 6 = -6 भनेपछि अब हामीले यहाँबाट चेक गर्नु पर्यो अझै। अब t3 लाई पनि है, t3 को ठाउँमा के छ त भन्दा फेरि x + 9 छ, यो चाहिँ 16 + 9 राख्दा फेरि 25 हुन्छ। अझै t3 अर्को कति हुन्छ त भन्दा फेरि x + 9 छ, x को ठाउँमा 0 + 9 भनेको 9 नै भयो। भनेपछि एकचोटि हामीले जुन 16 लिएको भ्यालुहरु के छ, t3 को लागि 16 लिँदा 25 र t2 को लागि भनौँ 16 लिँदा फेरि चाहिँ 10 आएको छ भनेपछि √10 सरी, अब यो भनेको चाहिँ कति रहेछ त 25 रहेछ नि त। यो अलिक बुझेन होला है त। सो अब यो भनेको 25 भयो t3 कतिखेर भन्दा फेरि when we take the value of x = 16 राइट। अनि यो छँदैछ, यसको र यसको बीचको भ्यालु भनेको यो आउनु पर्यो है त। यो भन्न खोजेको कति आउनु पर्यो त? यो 10 आउनु पर्यो। अब हेरौँ है त,
रुट अन्डर 25 इन्टु 4 कति हो त रुट अन्डर 25 इन्टु 4 भनेको 100 इज टु 10 को होल स्क्वायर भनेपछि यस करेक्ट भनेपछि यो हाम्रो 0 चाहिँ होइन एक्सको भ्यालु 0 होइन रहेछ हामीले यहीँबाट प्रुभ गरिसक्यौँ एक्सको भ्यालु चाहिँ कति रहेछ त भन्दाखेरि 16 नै रहेछ है त यो कुरा बुझ्नु पऱ्यो अब त्यसो भए यहाँनिर सब क्वेसन बीले भन्दियो के भनिरहेछ त भन्दाखेरि T5 फाइन गर भनिरहेछ T5 इज टु वाट रे अब यहाँ हेर्न सकिन्छ T1 कति रहेछ T1 भनेको त 4 दिएको छ T2 भनेको चाहिँ कति दिएको छ 16 - 9 गर्दाखेरि 10 आएको थियो अनि T3 दिएको रहेछ 25 अब यो दुई अब हेरौँ यहाँबाट कमन रेसियो निकाल्ने कमन रेसियो इज टु T2 डिभाइडेड बाई T1 इज टु गर्दाखेरि तपाईँहरूलाई अलिक अब भन्नु न पोइन्टमै आउँछ भने अर्को प्रोसेस पनि छ है त अर्को प्रोसेस हेरौँ है त यहाँ हेर्न सकिन्छ T1 T2 T3 त यो लेको बुझि नै हाल्यो देयरफोर कमन रेसियो भनेको कति त T2 डिभाइडेड बाई T1 पनि हो 10 डिभाइडेड बाई 4 हो जुन चाहिँ कति आयो 4 2 2 जा 4 2 5 जा 10 भनेपछि 5/2 आयो कमन रेसियो भनेपछि अब देयरफोर T5 निकाल्नु भनेको के हो त AR टु द पावर 4 होइन र A भनेको त हाम्रो फर्स्ट 4 छ इन्टु R को पावर 5/2 को पावर 4 भनेपछि यहाँहरूमै 4 इन्टु 5 को पावर 4 एज जति हुन्छ त्यति नै हुन्छ होइन अब 2 को पावर 4 भनेको कति त 2 को स्क्वायर 4 फेरि 2 को स्क्वायर 4 4 4 जा 16 रहेछ यो क्यान्सल आउट 4 भयो अब यहाँ हेरौँ है अब यहाँबाट के गर्न सकिन्छ त भन्दाखेरि 5 को पावर 4 भनेको 625 होला मलाई लाग्छ जहाँसम्म 625 डिभाइडेड बाई 4 सो द्याट इट इज आवर फिफ्थ टर्म है त सो अरू क्वेसन हेरौँ है त अब हामी 6 को आई नम्बर हेर्दैछौँ 6 को आई क्वेसन के भन्दैछ भन्दाखेरि यहाँ सुनौँ द नम्बर्स 1/32 एन्ड 32 आर द फर्स्ट एन्ड द लास्ट टर्म भन्न खोजेको फर्स्ट टर्म ए भनेको 1/32 र लास्ट टर्म बी भनेको 32 छ अरे त्यसो भए सब क्वेसन यसले भन्यो इफ द जीपी हेज एन जियोमेट्रिक मिन भन्न खोजेको यहाँनिर भनिदिउँ जियोमेट्रिक मिन भनेको चाहिँ कति रहेछ त एन वटा छ अरे भनेपछि वाट इज द कमन रेसियो इन टर्म्स अफ एन कमन रेसियो इन टर्म्स अफ दिस स्मल एन भन्न खोजिरहेछ भन्न खोजेको यहाँ कमन रेसियो निकाल्ने फर्मुला के हो भनेर लेख भनिरहेछ सो वी क्यान से कमन रेसियो in terms of n is given by r is equals to b by a to the power 1/n plus 1 यही त हो स्मल एन को कुरा अब b को भ्यालु कति छ यो हाल्दिने b को भ्यालु 32 हो 1 को a को भ्यालु 1/32 हो को पावर 1/n plus 1 इज इक्वल्स टु r जारी छ r इज इक्वल्स टु यो यता आयो 32 इन्टु 32 भनेको कति हो डिभाइडेड बाई 1 लेखिदिइराखेँ मैले अहिले n plus 1 हो यो कुरा कतिको बुझिन्छ r इज इक्वल्स टु 32 इन्टु 32 भनेको 1024 होला अनि टु द पावर n plus 1 यो नै हो कमन रेसियो इन टर्म्स अफ स्मल एन है त सो अब त्यसै गरेर सब क्वेसन बीले भनौँ इन्सर्ट 4 जियोमेट्रिक मिन्स बिट्विन दिस टु टर्म्स अब हामीले यहाँनिर चाहिँ जियोमेट्रिक मिन्स इन्सर्ट 4 जियोमेट्रिक मिन्स बिट्विन दिस टु टर्म्स भन्न खोजेको अब यहाँ के भन्नु भन्दाखेरि हामीले चारवटा जियोमेट्रिक मिन्स इन्सर्ट गऱ्यौँ भने चाहिँ यस त्यो इन्सर्ट गर्नु पर्यो भनिरहेछ गर्न लगाइरहेछ अब यही प्रोसेसबाट गर्ने यो चाहिँ ए नम्बरको लागि यति मात्रै थियो अब बी नम्बरमा हेर्ने बी नम्बरमा फ्रम ए आर इज इक्वल्स टु के थियो त 1024 किनकि हामीले कमन रेसियो त चाहिन्छ यो कुरा चाहिँ हामीले थाहा हुनु पर्यो n plus 1 अब यहाँनिर जियोमेट्रिक मिन n को भ्यालु कति छ अरे बीले भनिदियो 4 छ अरे भनेपछि r इज इक्वल्स टु 1024 अनि n को भ्यालु चाहिँ कति छ अरे त 4 छ अरे 4 plus 1 अब इज इक्वल्स टु 1024 अनि यसको पावर 4 plus 1 भनेको 5 अब यहाँहरूमै 1024 को लागि पनि कुनै न कुनैको नम्बर चाहिँ पावर 5 हुँदा फेरि 1024 आओस् त यो क्यान्सल आउट भएर चाहिँ कमन रेसियो निक्लिन्छ हेरौँ है त अब यो भनेको सिम्पली r इज इक्वल्स टु 4 को पावर 5 नै 1024 अब 1/5 5 क्यान्सल आउट देयरफोर कमन रेसियो भनेको 4 आयो अब त्यसो भए हामीले अब इन्सर्ट गर्नु पर्यो यहाँनिर जियोमेट्रिक मिन इन्सर्ट गर्दा फेरि कमन रेसियो भनेको कति रहेछ 4 रहेछ भनेपछि फर्स्ट टर्म भनेको हाम्रो 1/32 दिएको छ अनि लास्ट टर्म b भनेको चाहिँ कति दिएको छ 32 भनेपछि अब t2 भनेको कति हो त ar स्क्वायर हैन र t2 अब t3 इज इक्वल्स टु ar T2 भनेको AR हो T3 भनेको AR स्क्वायर कतिवटा चारवटा इन्सर्ट गर्नु छ फर्स्ट एउटा दुईटा तीनटा भयो T4 इज इक्वल्स टु AR क्युब T5 इज इक्वल्स टु AR
टु द पावर 4 अब इजिकल्स टु ए को भ्यालु कति छ 1/32 इन्टु आर को भ्यालु 4 कति छ 32 8 छ भनेपछि एउटा टर्म भनेको 1/8 अझै यसरी बुझिँदैन भने फेरि म यता हेरौँ है त अब हामीलाई थाहा भइसक्यो कमन रेसियो भनेको चाहिँ 4 रहेछ फर्स्ट टर्म भनेको चाहिँ हाम्रो के छ त भन्दा फेरि 1/32 छ अनि त्यसै गरेर लास्ट टर्म भनेको b इजिकल्स टु चाहिँ हाम्रो कति छ त भन्दा फेरि b भनेको कति हो त भन्दा फेरि 32 अब त्यसो भए देन 4 GMR के हो त भन्दा फेरि T2 हो T3 हो T4 हो अनि T5 हो एउटा दुईटा तीनटा चारटा हो नि त किनकि फर्स्ट टर्म दिएको छ र सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म नै के हो नि त जियोमेट्रिक मिन्सहरू हो अब T2 निकाल्ने फर्मुला के हो ए को भ्यालु 1/32 इन्टु आर को भ्यालु अहिले भर निकालेको 4 कति छ 8 छ भनेपछि 1/8 एउटा जियोमेट्रिक मिन अर्को भनेको AR स्क्वायर भनेको 1/32 भनेको ए हो आर स्क्वायर भनेको 4 को स्क्वायर भनेको 16 भन्छ 16 2 जा 32 1/2 अनि त्यसै गरेर यो भनेको AR क्युब हो AR क्युब भनेपछि 1/32 इन्टु 4 को क्युब यो भनेको कति त 1/32 इन्टु 4 को क्युब भनेको 64 32 1 जा 32 32 2 जा भनेपछि यो भनेको 2 रहेछ T5 भनेको AR टु द पावर 4 AR टु द पावर 4 भनेको कति त भन्दा फेरि 1/32 इन्टु 4 को पावर कति त 4 को पावर 4 भनेपछि 1/32 इन्टु 4 को पावर 4 भनेको 256 अब यसलाई मल्टिप्लाई गर्ने अनि हेन्स अब हेन्स सेक्वेन्स GS इक्वल टु GS लेखिदिने GS भनेको कति हुन्छ 4 हुन्छ अनि सेकेन्ड टर्म भनेको हाम्रो कति आयो 1/8 अनि थर्ड टर्म भनेको 1/2 अनि फोर्थ टर्म भनेको 2 अनि अर्को यो जति आउँछ त्यति लेखिदिने दिस यसरी सेक्वेन्समा मिलाएर लेखिदिने है त सो अब अर्को क्वेसन हेरिहालौँ है त अब हामी 7 को आई क्वेसन गर्न गइरहेछौँ 7 को आईले के भनिरहेछ त भन्दा फेरि द फर्स्ट एन्ड द लास्ट टर्म अफ अ GPR 5 and 60 ए भनेको 5 र बी भनेको 160 छ अरे रेस्पेक्टिभली इफ इट्स थर्ड जियोमेट्रिक मिन GM3 भनेको चाहिँ के हो त थर्ड जियोमेट्रिक मिन चाहिँ 40 हो GM3 भन्नु नै के हो त T4 हो T4 चाहिँ 40 छ अरे हाउ मेनी टर्म्स आर देयर इन GP एन्ड फाइन गर्न लगाइरहेछ अनि नम्बर बीले भनौँ वाट इज द कमन रेसियो अफ द GP फाइन्ड इट एन्ड नम्बर थर्डले भनौँ फाइन्ड इट्स अदर मिन्स भनेको कतिवटा मिन छ भनिरहेछ इफ इट्स यसो हामीले टर्म्स जतिवटा टर्म्स छ अहिले थाहा पाइहालिन्छ सो अहिले यति नै हेरिराखौँ न यहाँ इन्फर्मेसन दिए अनुसार मैले फर्स्ट टर्म लेखिदिइसकेँ लास्ट टर्म लेखिसकेँ अनि GM3 भन्नु नै के हो त T4 हो कसरी भन्दाखेरि यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म T3 T4 T5 हो अब यसलाई त यो जियोमेट्रिक सेक्वेन्स अथवा जियोमेट्रिक मिन 1 हैन नि त यो भनेको जियोमेट्रिक मिन यो 1 भयो जियोमेट्रिक मिन 2 जियोमेट्रिक मिन 3 जियोमेट्रिक मिन 3 भनेको के रहेछ त T4 रहेछ भनेपछि यहाँ T4 इक्वल्स टु यति रहेछ अब हेरौँ है फर्स्ट टर्म दिएको छ लास्ट टर्म पनि हामीलाई थाहा छ भनेपछि यहाँ हेर्न सकिन्छ हियर हामी एन फाइन्ड गरिँदैछ नि त टोटल नम्बर अफ टर्म हो अब हियर T4 इजिकल्स टु GM3 अब T4 नै कति रहेछ त 40 दिएको रहेछ र GM3 निकाल्ने फर्मुला के हो त हाम्रो भन्दा फेरि AR क्युब हो AR क्युब यसरी गर्दा पनि हुन्छ है त अब AR क्युब अब A को भ्यालु हामीलाई थाहा छ 40 इजिकल्स टु A को भ्यालु 5 एन्ड R क्युब अब 44 कति छ 40 हो 8 5 जा 40 हो 8 इजिकल्स टु R क्युब R भनेको कति रहेछ R क्युब भनेको 2 को क्युब यो 8 भनेको 2 को क्युब हो क्युब क्यान्सल R को भ्यालु 2 रहेछ अब नाउ R इजिकल्स टु B बाई A टु द पावर 1 बाई n-1 यो फर्मुला त थाहा छ होला नि हैन यो मैले भनिराख्नु पर्दैन R भनेको के हो 2 इजिकल्स टु B भनेको कति छ लास्ट टर्म 160 बाई A भनेको कति 5 अनि बाई n यो ठुलो खालको n-1 है त सो अब यो यता आउँदा फेरि हेरौँ है यसको लागि अझै मैले के गरिदिन सक्छु त भन्दा फेरि यो यता आयो भनेपछि 2 अनि यो यता आउँदा फेरि त हामीलाई थाहा छ n-1 हुन्छ यो कुरा थाहा छ नि यो 1 बाई n-1 छ तर यो यता आउँदा फेरि त यस्तो फर्ममा आउँछ 160 बाई 5 भनेको कति 5 3 जा 15 5 2 जा 32 भयो अब हेरौँ है 2 अनि n-1 इजिकल्स टु 32 भनेको कतिको पावर कति 2 को पावर कति हुँदा फेरि 32 हुन्छ त भन्दा फेरि 2 को पावर 5 हुँदा 2 क्यान्सल आउट n-1 इजिकल्स टु 5 भयो n इजिकल्स टु कति रहेछ 6 रहेछ भन्न खोजेको नम्बर अफ टर्म्स भनेको कति आयो त 6 आयो अब त्यसै गरेर अर्को सब क्वेसन हेरौँ है त अब त्यसै गरेर सब क्वेसन बी लाई हेरौँ बी नम्बरले के भनिरहेछ त भन्दा फेरि फाइन्ड द कमन रेसियो जुन चाहिँ कमन रेसियो अलरेडी हामीले 2 फाइन्ड गरिसकेका छौँ यो पनि सकिएको अब सी नम्बरले भन्नु फाइन्ड इट्स अदर मिन्स भन्नु खोज्नु नै के हो त रिमेनिङ मिन्स टोटल नम्बर अफ टर्म्स भनेको चाहिँ कति छ 6 छ अब टोटल नम्बर अफ टर्म्स 6 छ भनेपछि
मेनी टर्म्स भनेपछि टोटल नम्बर अफ मिन्स चाहिँ कतिवटा छ त 4टा छ 4टा मिन्स फाइन्ड गर्नुपर्नेछ जहाँ चाहिँ T2 फाइन्ड गर्नुपर्नेछ T2 भनेको जियोमेट्रिक मिन 1 अनि T3 हामीलाई T3 भनेको के हो त जियोमेट्रिक मिन 2 र जियोमेट्रिक मिन 3 अघि नै दिइसकेको थियो थर्ड जियोमेट्रिक मिन त्यो फाइन्ड गरिराख्नु पर्दैन T4 भनेको T4 भनेको अलरेडी भइसक्यो जियोमेट्रिक 3 इक्वल्स टु चाहिँ कति दिएको थियो 40 दिएको थियो 1 2 3 4 5 6 अझै एउटा चाहियो T5 चाहियो T5 इक्वल्स टु GM4 हैन र GM4 इक्वल्स टु वाट अब यो त्यसरी नै निकाल्ने जुन अघि हामीले गर्यौं नि रिमेनिङ मिन यसरी नै फाइन्ड गर्ने त सो अब त्यसै गरेर 7 को आई हेर्दिम कस्तो रहेछ है त यो 7 को आई पनि सेम नै रहेछ देयर आर एन जियोमेट्रिक मिन्स बिट्विन 3 यति भनिरहेछ अनि त्यसो भए इफ द सेकेन्ड मिन भनेको के हो T1 दिएको हो सरी सेकेन्ड मिन भनेको के हो त T2 हो सरी T2 भनिरहेको छु सेकेन्ड मिन भनेको के हो त T3 हैन र सेकेन्ड मिन भनेको T3 इक्वल्स टु 3 यो जसरी गरियो यो पनि त्यसरी फाइन्ड द भ्यालु अफ n अहिले चाहिँ यहाँ ठुलो खालको n किनकि यहाँनिर नम्बर अफ टर्म सोधिरहेको थियो यहाँ चाहिँ स्मल n भन्न खोजेको जुन चाहिँ r इक्वल्स टु तपाईहरुले कुन फर्मुला युज गर्नुपर्छ b/a टु द पावर 1/n + 1 यो फर्मुला युज गर्ने जहाँ चाहिँ अहिले चाहिँ हामीले n - 1 किनकि त्यो त नम्बर अफ टर्म्स टोटल नम्बर अफ टर्म्ससँग रिलेटेड थियो त्यही भएर यदि मिन्स स्मल n भनेको चाहिँ के हो त मिन्स हो भनेर हामीले बुझ्नु पर्यो है त यहाँनिर यो सकिन्छ अनि व्हाट इज द कमन रेशियो अफ जीपी फाइन्ड यो पनि सकिन्छ फाइन्ड द अदर मिन्स यो सिमिलर क्वेसन रहेछ अर्को क्वेसनहरुमै त सो आजको यस भिडियोमा चाहिँ हामी यति नै गर्छौं किनकि भिडियो लामो भइसकेको छ र लेन्थी पनि हुन सक्छ भनेर सो भोलिको भिडियोहरुमा चाहिँ हामी क्वेसन नम्बर 8 देखि यताको क्वेसनहरु हेर्छौं र भोलि नै हामी जियोमेट्रिक मिन सकाएर हाम्रो सम अफ जियोमेट्रिक मिन सिरिज हामी थालि नै हाल्छौं है त सो क्वेसनहरु यहाँ हेर्न सकिन्छ स्क्रिनमा यदि तपाईहरु प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है त सो दैट्स अल फर टुडेज भिडियो